म पनि सन्चै छु and welcome back to my YouTube channel. It's me, Sirjan Lama Gurung. So हामी चाहिँ माथि घुम्नु छ भन्ने ठाउँ जान आयो मेरो गाउँ पनि हो चाहिँ सो आजदेखि चाहिँ बाइकमा चाहिँ 30 मिनटमा पुग्छ कत्रा ठाउँ छ त्यो माथि चाहिँ त्यही घुम्नु जान आयो अनि एउटा बाइक चाहिँ अगाडि नै गइसक्यो हामी चाहिँ मेमोरी त्यो फुल भएर चाहिँ मिलाइरहेको थियो अनि मिलाएर चाहिँ हल्का हामी ढिलो भयो माथि पर्खिरहेको छ होला टाढले उनीहरू कहाँनिर पर्खिरहेको छ यहीँ रहेछ गाइस केटाहरू चाहिँ हामीलाई पनि पर्खिरहेको छ बाइक कुदाउनुले यस्ता आएर खाजै खाइरहेको त छिटो आइज केटाहरू चाहिँ खाजा नै खानु भइसक्यो त्यो माथि पुग्नुपर्छ हामी चाहिँ के भन्दा पनि हल्का माथि हो जाने चाहिँ तर गाउँ चाहिँ हाम्रो गाउँ चाहिँ त्यही तल देखिरहेको चाहिँ देखिरहेन आई डोन्ट नो त्यो माथिको एउटा रास्ता धेरै मोटो भएर क्या स्कुटर उड्या यहाँ त जाने अब हाम्रो पहाडबाट in my head again. You had your heart set on me, but these feels they come and go, and they come so easily. Tell me what it is about you that I can't forget, but you're breaking down my walls again just to set me free. Why do I, baby, why do I love the way you always leave me? Why do I, baby, why do I love the touch but never love the feeling? Why do I, baby, why do I love the way you always leave me? Why do I, baby, why do I love the touch but never love the feeling? हरियोको साटो चाहिँ पुरा ब्राउन रहेछ यो गाइस हामी आउनु भनेको त्यसको अहिले त्यो हरियोको साटो चाहिँ त्यता पुग्यो ब्राउन रहेछ एक राउन्ड हान्नु अहिले माथि पनि जान्छ होला What's that about? You start slurring your words. Tell me why you have to seem so distant when I'm holding you. Your fingertips are drifting away into lovely heights. Why do I, baby, why do I? सो भर्खरै हामी चाहिँ आइपुग्यो खतरा ठाउँ छ मैले पहिलाको भ्लगमा पनि हालिरहेको थियो अहिले पनि हाल्दैछु अहिले चाहिँ जस्ट बोलेर मात्रै हालेको अनि केटाहरू पनि छ हामी 4 5 1 2 3 4 5 टोटल 6 जना केटाहरू चाहिँ दुईटा बाइक अनि एउटा स्कुटीमा आएको सिनेमेटिक हेर्नु होला
सो अहिले चाहिँ हामी फर्किँदै हो गाइज घरतर्फ अनि हामी चाहिँ अघिको बाटोभन्दा अर्कै बाटो आएको छ यहाँको चाहिँ किनभने यताबाट फेरि एउटा गाउँ भेट्छ यहाँबाट चाहिँ एउटा चिसपानी भन्ने गाउँ रमाइलो छ गाउँघर सबै गुरुङहरू सो यो पनि चिसपानी नै हो उडा उडा पाडे ताडो भिडियो अन छ अफ गरिदिएर गोब्रो गई गोबर कालो गोब्रो कहाँ झरे तान त तान मैले भनिरहेको सुत्न यार कस्तो ठ्याक्कै चाहिँ मैले त्यो बिचमा त्यो साइड चाहिँ भिडियो गरेनस् के थाहा गोबर अन भइरह फेरि लेगाड फेरि बाङ्गी हेर्दा के भन्दा म पछाडि त्योमा मैले ब्यालेन्स गर्नु खोज्दा त्यो ठ्याक्कै आएर पऱ्यो नि थाहै आएन के कुदा थिइस् कुदा थिइनँ कि ठ्याक्कै यो खाल्टो भयो नि खाल्टोमा ठ्याक्कै पऱ्यो अनि अनब्यालेन्स भयो कि अनब्यालेन्स भएर मैले ब्यालेन्स मिलाउनु खोजेँ फेरि यहाँनिर आएर चिप्ले क्या फ्ल्याक्टै सो गाइस अघि लडेर चाहिँ लेगाड हल्का बाङ्गेछ यो फेर्नुपर्छ होला अब अनि यो गेयर चाहिँ माथि आएको थियो यहाँनिर आएको थियो अनि मजाले खुट्टाले हानी तल झारेर चाहिँ बल्ल भयो अझै दुईमा अड्किरहेको गेयर चाहिँ एकमा गएको छैन तल ग्यारेज गएर मिलाउनु पर्छ त्यही हो दुई नमाना छ गेयर त यो पनि भएको छ होइन अब गोब्रोको त्यो अड्काउनु कुरा नि भएको छ यो म चाहिँ भ्लग गर्दैन भ्लग चाहिँ यहीँ सकाइदिन्छु अनि त्यही हो त्यति बेलाको सम्मको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला बाई बाई भिडियो गरेनस् के थाहा गोब्रो उद्या